बजेट विनियोजन यसरी पारित। खर्च कटौतीको सरकारी योजना, कर्मचारीको भत्ता खारिज, भवन नबनाउने र गाडी नकिन्ने। नक्कली भुटानी शरणार्थी प्रकरणमा आज पनि बयान लिने तयारी। महिला अधिकार दिवसमा राष्ट्रपतिको सन्देश, आरक्षण व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउनुपर्छ। रेशम चौधरीलाई रिहा गरेको प्रति चारैतिरबाट आलोचना। रेशम चौधरीको आममाफी, गणतन्त्रको चरम दुरुपयोग भएको आरोप। राष्ट्रिय स्वतन्त्र पार्टीदेखि नेकपा एमाले लगायो यस्ता आरोप। सरकार टिकाउनको लागि जे पनि गर्ने, सरकार अदालत भन्दा ठुलो राष्ट्रपति रहेछ। विद्यमान आर्थिक सङ्कट यो बजेटले सामना गर्न नसक्ने राजेन्द्र प्रसाद लिङ्गदेलको भनाइ। बजेटले आकांक्षा राखेको जस्तो देखिन्छ तर लक्ष्य प्राप्त गर्ने आधार देखिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। बाँके राष्ट्रिय निकुञ्जमा वन्यजन्तुका लागि पानी पोखरी। अविनाश हेचरीको गोदाममा आगलागी, 2 करोड भन्दा बढीको क्षति। प्रतिपक्षलाई अल्मलाउने प्रचण्ड सरकारको बजेट, टिप्पणी गर्न ओलीकी अस्वीकार। दलितले छोएको दही खाएको न्यूमा अघोषित बहिष्कारमा परेका विरुद्धलाई क्षतिपूर्ति दिन सिफारिस। यौन तथा लैङ्गिक अल्पसंख्यक समुदायको मुद्दामा सरकारको व्यवस्था। एमालेमा ओलीको उदयसँगै एमाले खस्किँदै। गणतन्त्रमा मौलाइरहेको देउबा ओली र प्रचण्डको समान्तवाद। राष्ट्रिय स्वतन्त्र पार्टीको शानदार एन्ट्रीले राजनीतिक दलमा खैलाबैला। उता राजेन्द्र ज्ञानेन्द्र शाहको पनि सक्रियता। पूर्व राजा ज्ञानेन्द्र शाहको राजनीतिमा सक्रियता देखिन थालेपछि राजनीतिक दलमा तरङ्ग। देश दौडाहामा किन हिँड्दैछन् ज्ञानेन्द्र शाह, यसबारेमा पनि सम्पूर्ण जानकारी। माओवादी र एमाले दिए पूर्व राजा ज्ञानेन्द्र शाहलाई डाँडा कटाउने चेतावनी। वार्षिक विकास कार्यक्रम र 3 वर्ष मध्यकालीन खर्च संरचना पारित। नेपाली बजारमा सुनको भाउ फेरि बढ्यो, तोलाको कति पुग्यो, यसबारेमा सम्पूर्ण जानकारी। डिजेल र पेट्रोलको मूल्य पनि घट्दै। देउबा ओली र प्रचण्डले विश्राम लिए। गणतन्त्रमाथिको खतरा आफै हट्ने दाबी। राष्ट्रिय परीक्षा बोर्डद्वारा यस्तो विज्ञप्ति सार्वजनिक। एसीको रिजल्ट कहिले आउँदैछ? कक्षा 12 को रिजल्टबारे पनि बोल्यो राष्ट्रिय परीक्षा बोर्ड। यसबारेमा पनि सम्पूर्ण जानकारी आजकी समाचारमा। दिवा खाजाको लागि 8 अर्ब 45 करोड बजेट विनियोजन गरियो। शिक्षा मन्त्रालयको लागि 1 अर्ब 97 अर्ब 29 करोड विनियोजन। अब नयाँ कम्पनी दर्ता गर्न कुनै शुल्क नलाग्ने। भूमि मन्त्रालयको लागि 7 अर्ब 24 करोड बजेट विनियोजन। र प्रधानमन्त्रीको भारत भ्रमण, विद्युत निर्यातदेखि पञ्चेश्वर आयोजनासम्मका एजेन्डा। बजेटले अहिलेको समस्या समाधान गर्न नसक्ने पूर्व अर्थमन्त्री विष्णु पौडेलको भनाइ। यस्तो छ सरकारको बजेट पूर्णपाठ सहित। सरकारले जग्गा प्रशासन सम्बन्धी काम सूचना प्रविधि मात्रै गर्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बजेटले मुलुकको अर्थतन्त्रका समस्यालाई देख्न नसकेको प्रतिक्रिया दिएका छन्। संघीय संसदबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उनले भने, आज प्रस्तुत आगामी आएको बजेटले अहिलेको समस्या समाधान गर्न सक्दैन। यो बजेट समग्रतामा भन्दा आधारभूत सिद्धान्तमाथि उभिएर आएको छैन। उनले राजस्व परिचालनको दृष्टिकोणले चालुक आर्थिक वर्षमा दर्दनाक अवस्था रहेको भन्दै आगामी वर्षको बजेटले पनि लक्ष्य अनुसार राजस्व परिचालन, पुँजीगत खर्च, लगानी र 6.5% को आर्थिक वृद्धिको लक्ष्य समेत पूरा गर्न नसक्ने बताएका छन्। उनले नेकपा एमाले नेता गोकुल बास्कोटाले बजेट प्रति प्रतिक्रिया दिँदै भने, सुन्दा मजा लाग्छ, परिणाम केही पनि नआउने खालको बजेट आएको छ। उनले आन्तरिक ऋण व्यापक उठाउने भनिएको तर वैदेशिक ऋणको केही कुरा नगरिएको बताएका छन्। बजेटमा त्यसमा अनुदानको पनि खासै कुरा नगरिएको र रणनीतिक
सडक सञ्जालबारे पनि स्पष्ट कुरा नभएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सङ्कटको बेलामा आएको हुनाले बजेट नराम्रो नभएको भन्दै ठिक रहेको प्रतिक्रिया दिए। कार्यान्वयन पछि फितलो देखिन्छ, कार्यान्वयन पक्षमा ध्यान दिनुपर्छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दलका नेता तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले आगामी आर्थिक वर्ष 2080 र 81 का लागि ल्याएको बजेटले मुलुकको वर्तमान आर्थिक सङ्कटको समाधान नगर्ने बताएका छन्। सङ्घीय संसदको सोमबारको संयुक्त बैठकमा अर्थमन्त्री डा प्रकाश शरण महतले बजेट प्रस्तुत गरेका थिए। अर्थमन्त्री महतको बजेट भाषणपछि सङ्घीय संसद भवन नयाँ बानेश्वरमा संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष ओलीले आर्थिक सङ्कटको समाधान नदिने बताएका हुन्। बजेटले सङ्केत दर्शाउने गरे पनि समस्याको समाधान नदिने उनको भनाइ छ। बजेटले सङ्केत दर्शाउँछ तर सङ्कटको समाधान केही पनि दिनेवाला छैन। बजेटका विषयमा प्रमुख प्रतिपक्षी दलले विस्तृत रूपमा पछि धारणा सार्वजनिक गर्ने बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हाल देशका पश्चिमी निम्न चापे प्रणालीको साथै स्थानीय वायुको प्रभाव रहेको छ। हाल सुदूरपश्चिम र कर्णाली प्रदेश लगायत लुम्बिनी प्रदेशका तराईका थोरै भूभागहरू साथै देशका पहाडी भूभागहरू आंशिक बदलिरहे बाँकी भूभागहरूको मौसम सामान्यतया सफा रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो सुदूरपश्चिम र कर्णाली प्रदेश लगायत लुम्बिनी, बागमती, गण्डकी, बागमती र कोशी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतः सफा रहनेछ। सुदूरपश्चिम र कर्णाली प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी पहाडी भूभागका एक वा दुई स्थानमा मेघगर्जन, चट्यान सहित हल्का वर्षाको सम्भावना रहेको छ। राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतः सहावा रहनेछ। सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्यान सहित हल्का वर्षाको सम्भावना छ। आगामी 24 घण्टामा सुदूरपश्चिम र कर्णाली प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्यान सहित हल्का वर्षाको सम्भावना रहेको, त्यसबाट हुन सक्ने क्षति वा जोखिमबाट बस्न आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय हितलाई केन्द्रमा राखेर आफू भारत भ्रमणमा जान लागेको बताएका छन्। प्रतिनिधि सभाको सोमबार बसेको दोस्रो बैठकमा 8 जेठ यानि कि भोलि 17 गतेदेखि गर्न लागेको भारत भ्रमणका बारेमा जानकारी दिँदै उनले मुलुकको राष्ट्रिय हितलाई केन्द्रमा राखेर द्विपक्षीय भिडवार्ता गर्ने र महत्त्वपूर्ण सहमति तथा समझदारी पत्रमा हस्ताक्षर गर्ने जानकारी दिए। उनले आफ्नो नेतृत्वको प्रतिनिधिमण्डलमा परराष्ट्र मन्त्री, अर्थमन्त्री, ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्री, भौतिक पूर्वाधार तथा यातायात, स्वास्थ्य मन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, सरकारका सचिवहरू, वरिष्ठ सरकारी अधिकारी समेत सम्मिलित हुने बताएका छन्। भ्रमणका क्रममा आपसी हितका विविध पक्षमा छलफल तथा सम्झौताका साथै समझदारी पत्रमा हस्ताक्षर हुने भएकाले सोही अनुसारको प्रतिनिधिमण्डल तय गरिएको प्रधानमन्त्रीको भनाइ छ। नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर क्षेत्रगत विज्ञ, पूर्व प्रधानमन्त्री, परराष्ट्र मन्त्री लगायतसँग आफूले छलफल गरेको र सकेसम्म राष्ट्रिय सहमति बनाउने प्रयास भएको उनले बताएका छन्। भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग हैदराबाद हाउसमा प्रतिनिधिमण्डल स्तरीय भेटवार्ता हुने कार्यक्रम छ। भारतका राष्ट्रपति र उपराष्ट्रपतिसँग पनि शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। भ्रमणका क्रममा नेपाल भारत सम्बन्धका विविध पक्षमा महत्त्वपूर्ण छलफल हुने जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले द्विपक्षीय व्यापार, पार वहन, ऊर्जा व्यापार, अन्तर्देशीय प्रसारण लाइन, बाढी नियन्त्रण, हवाई मार्ग र एकीकृत जाँच चौकी, आन्तरिक कन्टेनर डिपो लगायतका विषयमा समझदारी गरिने बताइएको छ। सुदूरपश्चिम प्रदेशमा भारतसँग मोटरवेल र झोलङ्गे पुल निर्माणबारे पनि छलफल गर्ने कार्यसूची राखिएको छ। नेपालको हित सुनिश्चित हुने गरी ऊर्जा क्षेत्रमा लगानी भित्राउने उद्देश्य राखिएको दावी गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरी निर्दोष भएर नछुटेको टिप्पणी गरेका छन्। हिजो सोमबार समानुपातिक सांसद बिन्दुवासिनी कंशकारको पद तथा गोपनीयताको शपथ गर्नपछि पत्रकारहरूसँग बोल्दै सभापति लामिछानेले चौधरी निर्दोष साबित नभएको बताएका हुन्। 3 तहको अदालतले फैसला सुनाएको विषयलाई राजनीतिक रूपमा हेर्न खोजियो। यसले रेशम चौधरी माथि पनि न्याय भएन। उहाँले 2 दिन अगाडि म निर्दोष छु भनिरहनु भएको थियो। उहाँ निर्दोष हुनुहुन्छ भन्ने विश्वासमा हामी थियौँ, किनभने लाल आयोगको प्रतिवेदनबारे कुरा उठाइरहेका थियौँ। अहिले उहाँ निर्दोष भएर छुट्नु भएन नि। सभापति लामिछानेले चौधरीको कैद मिनाहा हुँदैमा निर्दोष नहुने बताएका छन्। जुन लडाईँ थियो त्यो लडाईँ उहाँले जित्नु नै भएन। कैद मिनाहा हुनु भनेको निर्दोष हुनु होइन।
उहाँ दोषी स्वीकार गरेर निस्कनु भएको छ। मलाई लाग्दैन उहाँ अझै पनि थारूहरूले गरेको सङ्घर्षले विजय प्राप्त गरेन। हामी सम्पूर्ण थारूहरूका विजयको पक्षमा छौँ। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज गणतन्त्रबारे मिथ्या प्रचार भइरहेको भन्दै सचेत रहन आग्रह गरेका छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना दिँदै उनले लोकतान्त्रिक आन्दोलनको ऐतिहासिकता नबुझेका वा राज्य स्रोतमाथिको हाली मोहाली गुमेकाबाट मिथ्या प्रचार सुरु गरिएको भन्दै सजग रहन आग्रह गरेका हुन्। अध्यक्ष ओलीले गणतन्त्र शासन प्रणाली मात्र नभएर सभ्यता, संस्कृति र सामाजिक जीवन पद्धति रहेको भन्दै यसलाई अभ्यासद्वारा नै लोकप्रिय बनाउनु पर्ने तर्क गरेका छन्। गणतन्त्रलाई अभ्यासद्वारा नै लोकप्रिय बनाउनु पर्छ उनले भनेका छन्। जहाँ सीमान्तकृत अल्पसंख्यक, गरिबी र व्यथितिमा बाँचेका वर्गहरू, महिला, बालबालिका, पछाडि परेका र पारिएका समुदायको बीचमा विभेद र बहिष्करण होइन, राज्यको संरक्षणले स्थान पाउन सकोस्। गणतन्त्र दिवस जनताले ऐतिहासिक सफलता प्राप्त गरेको र जनता विजय भएको महान उत्सव भएको उल्लेख गर्दै उनले जनता वास्तविक अर्थमा सार्वभौम बनेको यो दिन नेपालको राजनीतिक इतिहासको महत्त्वपूर्ण र अविस्मरणीय दिन रहेको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले गणतन्त्र नेपाली जनताको बलिदान र सङ्घर्षको सफलताको दिवस भएको भन्दै गणतन्त्र स्थापना पछिका त्रुटि भएका र तिनलाई सच्याउनु पर्ने सुझाव दिएका छन्। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व सांसद रेशम चौधरीलाई आम माफी दिने राष्ट्रपतिको निर्णयप्रति आपत्ति जनाएको छ। हिजो आइतबार सो पार्टीका प्रवक्ता मुकुल ढकालले एक विज्ञप्ति जारी गरी टिकापुर घटनामा दोषी ठहरी तिनै तहको अदालतबाट जन्मकैदको सजाय पाएका चौधरीलाई आम माफी दिनु पीडितका लागि अन्याय भएको बताएका छन्। विज्ञप्तिमा सरकारको यो कदम पूर्वाग्रही र आम माफीको मर्म विपरीत रहेको समेत बताइएको छ। विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयंले सदनको रोस्टममै उभिएर रेशम चौधरीलाई छुटाउन विद्यमान कानुनमा संशोधन गरेर होस् या अन्य तरिकाले सरकार लागि परेको कुरा खुलेर बताउनु भयो। सरकारको यो कदम पूर्वाग्रही तथा आम माफीको मर्म विपरीत मात्र नभई पीडितका सन्दर्भमा अन्यायपूर्ण समेत रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले ठहर गरेको छ। आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको बैठक सिफारिसमा चौधरी सहित 19 जनाको कैद सजाय माफी गरेका थिए। राष्ट्रपालले आम माफीको व्यवस्था भनेको कैद भुक्तानी गरिरहेका व्यक्तिको चालचलन तथा अन्य मानवीय अवस्थालाई विचार गरी निजलाई आत्मगर्भमा अगाडि बढ्न दिने एक अवसर भएको बताउँदै चौधरीको हकमा भने त्यो लागू नहुने बताइएको छ। दर्शकमा त्यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले कैलालीको टिकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरी सहित 501 जनाको कैद माफी गरेका छन्। मन्त्री परिषदको AZ 12 र 14 गतिको सिफारिस अनुसार चौधरी लगायतको कैद माफी गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। गणतन्त्र दिवसको अवसरमा हिजो आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 276 तथा फौजदारी कसुर निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 379 र ज्येष्ठ नागरिक ऐन 2063 को दफा 12 बमोजिम सरकारको सिफारिसमा चौधरी सहित 482 जना कैदीहरूको भुक्तान हुन बाँकी कैद सजाय माफी गरेका हुन् र राष्ट्रपति रामचन्द्र पौडेल समयमा आम माफी दिएपछि उनको विरोध समेत हुन थालेको छ। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपाल सरकार मन्त्री परिषदको मिति 2080 2 महिना 12 र 2080 2 महिना 14 का बैठकका सिफारिस अनुसार टोपबहादुर बुढा समेतका 19 जना व्यक्तिहरूलाई विभिन्न अदालतबाट विभिन्न मितिमा भएका फैसला बमोजिम लागेको कैद सजाय नेपालको संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 बमोजिम गणतन्त्र दिवस 2080 को उपलक्ष्यमा आम माफी दिएको छ। 2080 साल जेठ 14 गते आइतबार यो विज्ञप्ति जारी गरिएको हो। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट यो नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई रिहा गरेपछि नागरिक उन्मुक्ति पार्टीका नेताहरू खुसी व्यक्त गरेका छन्। दर्शकमानबाट त्यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरण सरकारले आविष्कार नगरेको टिप्पणी गरेका छन्। प्रतिसभा बैठकमा जवाब दिने क्रममा प्रचण्डले यो पहिलादेखिकै चलेको विषय भएको बताएका हुन्। यो पहिलादेखिकै चलेको विषय रहेछ, यो सरकारले गरेको अनुसन्धान पनि होइन, सरकारले आविष्कार गरेर भ्रष्टाचार विरोधी अभियान सुरु गरेको पनि होइन। उनले भने हिँड्दै जाँदा भेटिएको विषय हो। उनले आफूले दोषी नछुटुन् र निर्दोष नपरुन् भनेर गृह मन्त्रालय र प्रहरी प्रशासनलाई स्पष्ट निर्देशन दिएको बताएका छन्। मैले सरकारको तर्फबाट गृह मन्त्रालय र प्रहरी प्रशासनलाई कोही दोषी नछुटुन्, निर्दोष नपरुन् भनेको छु, त्यहाँबाट दायाँ बायाँ भएको छैन। प्रचण्डले भने अब
अब प्रहरीबाट मुद्दा अदालतमा पुगिसक्यो, त्यहाँबाट भएका फैसला हामी सबैलाई स्वीकार्य हुने रहेछ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्दोष र दोषी छानबिन गर्ने कुरा नेपाल प्रहरीले गर्ने बताएका छन्। शनिबार बसेको प्रतिनिधि सभाको बैठकमा महामन्त्री शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जवाब दिँदै यो प्रकरणमा प्रहरीले दोषी र निर्दोष छुट्याउने बताएका हुन्। केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्दोष फसाउने प्रयास भइरहेको छ भन्नुभयो। को दोषी को निर्दोष नेपाल प्रहरीले छानबिन गर्दैछ। यहाँबाट फैसला सुनाउनका लागि हामी न्यायाधीश होइनौँ कि अमुक कोही दोषी हुनुहुन्न, निर्दोष हुनुहुन्छ, उहाँलाई फसाउन खोजिँदैछ भन्ने अभिव्यक्ति राख्ने कुरामा विमति प्रकट गर्दछु। यो प्रकरणमा कोही आवेगमा आउन जरुरी छैन। महामन्त्री शर्माले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने भन्दा पनि समर्थन गरेर भ्रष्टाचार विरुद्धको अभियानमा सहयोग गर्ने बेला भएको बताएका छन्। उनले आफूहरूले भ्रष्टाचारमा मुछिएका नेपाली काङ्ग्रेसका नेताहरूको पक्षमा कहिले पनि नबोल्ने बताएका छन्। यो समयमा सरकारलाई साथ दिने समय हो। भ्रष्टाचारको फाइल खोलेको बेला बधाई छ सरकार भन्ने हो। यो समय सरकारभन्दा बाहिर रहेको दलले पनि सरकारलाई समर्थन गर्ने हो। यो समय सरकारलाई दिएको समर्थन फिर्ता लिने बेला होइन। काङ्ग्रेसका नेताहरू पनि भ्रष्टाचारमा जेल जानुहुन्छ। रोस्टममा उभिएर न विगतमा हामीले निर्दोष भन्यौँ न आज भन्छौँ, केवल यति भन्छौँ, अनुसन्धान र न्यायिक प्रक्रियामा कसैले पनि बोल्नुहुन्न, देश हेरिरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल एयरलाइन्सको विमानमा चरा ठोकिएको आशंका गरिएको छ। काठमाडौँबाट भारतको बेङ्गलोरका लागि उडेको नेपाल एयरको RA225 विमानमा चरा ठोकिएको आशंका पछि अवतरण गराइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता टेकनाथ सिटोलाले विमानमा चरा ठोकिएको आशंकामा विमानलाई सकुशल अवतरण गराइएको जानकारी दिए। विमान अवतरण भएसँगै प्राविधिक टोलीले परीक्षण गरिरहेको उनले बताए। 156 जना यात्रु बोकेको उक्त विमान उडेको 25 मिनेटमा नै फेरि अवतरण गराइएको हो।